आज चाहिँ स्टेट अफ म्याटर जुन केमिस्ट्रीको दोस्रो च्याप्टर छ यसको जुन 11 क्लासमा यसको बारेमा डिस्क्राइब गर्न गइरहेछौँ। अब यहाँ चाहिँ स्टेट अफ म्याटर यु नो अल वी हेभ थ्री स्टेट अफ म्याटर, एउटालाई सोलिड स्टेट, लिक्विड स्टेट र ग्यास स्टेट भन्छौँ है। अब यहाँ स्टेट अफ म्याटरमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ अहिलेलाई चाहिँ हामीले यहाँ चाहिँ ग्यासेस स्टेटको बारेमा चाहिँ डिस्क्राइब गर्छौँ है। यहाँ चाहिँ देयर आर थ्री physical states of matter. You can see here gaseous state, liquid state, solid state. अब in case of gas state मा हामीले यो मोलिक्युलहरु कता देख्न सक्छौं त यिनीहरु एकअर्काबाट धेरै टाढा छ। You can see the molecules are far from each other. That means less force of attraction among them. So they are freely moving in this container. And but in case of the liquid, you can see the molecules are near to each other in comparison to these gas molecules. यसमा चाहिँ नजिक छ। अब same हामीले चाहिँ same molecules if we observe in a solid, we can see they are tightly packed. That means in the solid, molecules are very close to each other. That means force of attraction is higher among the molecules in a solid भनेर हामीले चाहिँ कति स्टेट अफ म्याटर हुँदो रहेछ? 8 स्टेट्स अफ म्याटर 3 वटा रहेछ। एउटा ग्यास स्टेट, लिक्विड स्टेट र सोलिड स्टेट। फर एक्जाम्पल अब यहाँ चाहिँ वाटर हैज द फलोइङ 3 फिजिकल स्टेट्स। यहाँ चाहिँ वाटरसँग 3 वटा अब एक्जाम्पलमा हेर्यो भने 3 वटा फिजिकल स्टेट्सहरु छ। एउटा आइस स्टेट भन्छ, अर्को चाहिँ लिक्विड स्टेटमा हुन्छ वाटर, अनि चाहिँ स्टीम स्टेटमा हुन्छ। भन्नुको मिनिङ आइस भनेको चाहिँ सोलिड स्टेट हो जसको H2 नै हो। त्यसैगरी लिक्विड भनेको पनि H2 लिक्विड स्टेट हो है। अनि स्टीम भनेको ग्यासियस स्टेट हो के को वाटरको जुन चाहिँ H2 हामीले चाहिँ यो एकअर्कामा चाहिँ कन्भर्ट भइरहन्छ है, कन्भर्सन चाहिँ भन्ने कुरा पढ्यौं। अब यहाँ चाहिँ छ मा इम्पोर्टेन्ट एक्जाममा चाहिँ आउने इम्पोर्टेन्ट भनेको चाहिँ द स्टेट्स अफ म्याटर इन व्हिच इट हैज नाइदर फिक्स्ड शेप नर फिक्स्ड वोल्युम इज कॉल्ड गैसियस स्टेट। व्हाट आई हैव रिटन हियर इज स्टेट अफ म्याटर, म्याटरको त्यो अवस्था जसमा चाहिँ जसको चाहिँ न फिक्स शेप छ न चाहिँ फिक्स भोल्युम छ, त्यसलाई ग्यासियस स्टेट भन्छ। अब ग्यासियस स्टेटलाई एक्सप्लेन गर्नलाई चाहिँ ग्यास लजहरु छ। यो ग्यास लजहरुमा चाहिँ बोयल्स ल पहिलो पर्छ अनि त्यसपछि चार्ल्स ल। बोयल्स ल भन्ने बित्तिकै PV = K। P भनेको प्रेशर, V भनेको भोल्युम, K भनेको कन्स्ट्यान्ट। त्यस्तै गरेर चार्ल्स ल भनेपछि V/T = कन्स्ट्यान्ट। भोल्युम र टेम्परेचर चाहिँ को रेशियो चाहिँ K सँग कन्स्ट्यान्ट सँग इक्वल हुन्छ। त्यसपछि कम्बाइन्ड ग्यास इक्वेसन पनि भन्न मिल्छ, कम्बाइन्ड ग्यास ल भन्छ। यो बोयल्स र चार्ल्स दुईटैलाई मिलाएर PV/T = K हामीले लेख्छौं अनि यो चाहिँ कम्बाइन्ड ग्यास इक्वेसन हो। अनि त्यसै गरेर आइडियल ग्यास इक्वेसनको बारेमा पढ्छौं जुन PV = nRT हुन जान्छ है, जहाँ चाहिँ P भनेको प्रेशर, V भनेको भोल्युम, N भनेको नम्बर अफ मोल्स, R भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट, यसको भ्यालु चाहिँ फिक्स हुन्छ, T भनेको चाहिँ टेम्परेचर हो। त्यस्तै गरेर डाल्टन्स ल अफ पार्शियल प्रेशर जुन चाहिँ को मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि दुईवटा नन रिएक्टिङ ग्यासहरुलाई कुनै ठाउँमा मिक्स गर्यो भने चाहिँ त्यो टोटल मिक्सचरको चाहिँ जुन प्रेशर हुन्छ त्यो इन्डिभिजुअल ग्यासको प्रेशरलाई चाहिँ एड गर्यो भने त्यसको समसँग इक्वल हुन्छ भन्ने कुरा भन्छ डाल्टन्स ल अफ पार्शियल प्रेशर। अब यसको बारेमा अझ हामी स्टडी गर्छौं यो सबैको बारेमा डिटेल है। अर्को ग्राम्स ल अफ डिफ्युजन भन्छ। यो ग्राम्स ल अफ डिफ्युजनले चाहिँ जस्तो ग्यासहरु चाहिँ एकअर्कासँग मिक्सिङ गर्दाखेरि त्यसको रेट अफ मिक्सिङ हुन्छ, रेट अफ डिफ्युजन भन्छ। त्यसको चाहिँ रेशियो चाहिँ के हुन्छ त भन्दाखेरि रेट अफ डिफ्युजन चाहिँ इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर रुट अफ देयर डेन्सिटी भन्छ। अब जुन डेन्सिटीहरु छ ग्यासको त्यससँगको स्क्वायर रुटसँग इन्भर्सली प्रोपोर्शनल हुन्छ भन्छ। त्यो रिलेसनबाट हामीले चाहिँ R1/R2 यो रेट अफ डिफ्युजन हो। एउटा ग्यासको R1, R2 को चाहिँ रेट अफ डिफ्युजन R2 अर्को ग्यासको भयो भने त्यो इक्वल टु स्क्वायर रुट अफ M2/M1 हुन जान्छ भन्ने कुरा हामी पढ्छौं। अनि अर्को चाहिँ छ एप्लिकेसन अफ बोयल्स ल। अब तपाईहरुले अब यो लाग्छ होला मनमा चाहिँ यो बोयल्स ल चाहिँ कहाँ युज हुन्छ त? इनहेलेसन र एक्सहेलेसनमा हामीले श्वास भित्र तान्दाखेरि बाहिर तान्दाखेरि। अब इनहेलेसन भनेको भित्रतिर श्वास तान्दाखेरि के भइदिन्छ त हाम्रो बाहिरतिर हायर प्रेशर छ भनेपछि इनसाइड द लङ चाहिँ प्रेशर स्मल छ भनेपछि हायर प्रेशरबाट चाहिँ स्मल प्रेशरमा चाहिँ हावा जान्छ, एयर ब्लो हुन्छ भनेपछि
त्यतिखेर चाहिँ हाम्रो लङ चाहिँ एक्सपान्ड हुन्छ। एक्सपान्ड हुँदाखेरि के हुन्छ त भोल्युम चाहिँ इन्क्रिज हुन्छ अनि प्रेसर चाहिँ डिक्रिज हुन्छ। भनेपछि यहाँ भोल्युम र प्रेसरको बिचमा चाहिँ ठ्याक्क अपोजिट रिलेसन छ, भनेपछि इन्भर्सली प्रोपोर्सनल रिलेसन छ। अनि त्यस्तै एक्जहालेसनको केसमा चाहिँ यो बाहिर श्वासलाई बाहिर फाल्नुलाई चाहिँ हामीले चाहिँ एक्जहालेसन भन्छ। यसको केसमा स्मलर प्रेसर आउटसाइड हुन्छ, लङको प्रेसर चाहिँ लार्जर हुन्छ। लार्जर प्रेसरबाट स्मलर प्रेसरमा एयर आउँछ, त्यही भएर यहाँ चाहिँ हामीले श्वास बाहिर फाल्छौँ। अनि यसलाई कन्ट्र्याक्ट भन्छ। यहाँ चाहिँ हेर्नु त लङको साइज चाहिँ के हुन्छ त कन्ट्र्याक्ट हुन्छ, त्यतिखेर भोल्युम डिक्रिज हुन्छ, प्रेसर इन्क्रिज हुन्छ। फ्रम दिस टु यु नो द फिगर वाट यु नो हियर इज one quantity volume is increasing while the other quantity pressure is decreasing, which proves that volume is inversely proportional to the pressure or pressure is inversely proportional to the volume at constant temperature भन्ने कुरा हामीले चाहिँ कन्क्लुजन यहाँबाट निकाल्न सकिन्छ। अब अर्को स्लाइडमा चाहिँ यही कुराहरू है, कसैले यहाँ चाहिँ प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम लेखिरा हुन्छ, कसैले चाहिँ भोल्युम इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर अफ गिभन अमाउन्ट अफ अ ग्यास एट कन्स्टेन्ट टेम्परेचर भन्नु एउटै हो है। अब भन्नुको मिनिङ भोल्युम बढ्यो भने प्रेसर घट्छ, प्रेसर घट्यो भने भोल्युम बढ्छ भन्नु चाहिँ यो इन्भर्सली प्रोपोर्सनल भोल्युमलाई अगाडि लेख्नु र पछाडि लेख्नु एउटै हुन जान्छ। म्याथमेटिकली पी इज इन्भर्सली प्रोपोर्सनल 1/b भनेर लेख्न सक्नुहुन्छ। यो रोबर्ट बॉयलले चाहिँ यो म्याथमेटिकल रिलेसन चाहिँ 1662 मा एट फर्स्ट चाहिँ उसले चाहिँ यो रिलेसन चाहिँ उसले इस्टाब्लिस गरेको थियो अनि उसकै नामबाट चाहिँ रोबर्ट बॉयल राखेको। अब उसले चाहिँ नम्बर अफ मोल्सहरू तपाईँ 1 मोल पनि लिन सक्नुहुन्छ, 2 मोल पनि। अब बॉयल्स लको लागि तपाईँको टेम्परेचर कन्स्ट्यान्ट हुन जरुरी हुन्छ है। यु मस्ट ह्याभ टेम्परेचर कन्स्ट्यान्ट टु मेजर प्रेसर रिलेसन विथ भोल्युम एन्ड टु गेट द बॉयल्स ल। अब अर्को चाहिँ बॉयल्स लज एक्सपेरिमेन्ट। बॉयल्स लज एक्सपेरिमेन्टमा अब हाउ ही प्रुभड हिज एक्सपेरिमेन्ट, ही टुक वान दिस पिस्टन ह्याभिङ सिलिन्डर सपोज यो चाहिँ छ भनेपछि 1 मोल अफ ग्यास यो भित्र राख्यो, टी टेम्परेचर कन्स्ट्यान्ट राख्यो, सेम यो चाहिँ जुन चाहिँ सिलिन्डर छ यसको चाहिँ यो चाहिँ समहाउ डिस्टेन्स चाहिँ व्हेन दिस पिस्टन इज मुभ्ड डाउन यु क्यान ह्याभ द स्मलर स्पेस। तपाईँसँग सानो स्पेस हुन्छ, यहाँ चाहिँ लार्ज स्पेस छ। लार्ज स्पेसमा के हुन्छ, नम्बर अफ कोलिजन भनेको यो मोलिक्युल्सहरू एकअर्कालाई ठोक्किने चाहिँ स्मलर हुन्छ है। तर स्मल जति स्पेस भयो मोलिक्युलहरू धेरै ठोक्किन्छ एकअर्कासँग भनेपछि नम्बर अफ कोलिजन लार्जर हुन्छ। तर यो दुईटै एक्सपेरिमेन्टमा V1 को भ्याल्यु 15 सेन्टिमिटर क्युब थियो, भोल्युम चाहिँ यो भित्र ग्यास मोलिक्युलको, अनि प्रेसर चाहिँ P1 भनेको वाट एटमोस्फियर थियो। त्यस्तै गरेर पिस्टनलाई अलि डाउन गरे पछाडि त्यसको भोल्युम डिक्रिज गर्यो, 15 बाट 7.5 सेन्टिमिटर क्युब भयो, प्रेसर चाहिँ 2 एटमोस्फियरमा पुग्यो भनेपछि प्रेसर चाहिँ बढ्यो। अब टोटलमा हेर्दाखेरि P1 इन्टु V1 हामीले गऱ्यो भने 15 इन्टु 1 15 नै हुन्छ, यहाँ पनि 7.2 इन्टु 2 गऱ्यो भने नि 15 नै हुन्छ। भनेपछि टोटल हाम्रो प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युम इज इक्वल एट कन्स्ट्यान्ट टेम्परेचर भनेर चाहिँ बोयल्स लले आफ्नो एक्सपेरिमेन्टमा प्रुभ गर्यो है, यही कुरा छ। अब त्यसै गरेर अब हाउ ही प्लटेड हिज ग्राफ्स अफ दिस एक्सपेरिमेन्ट, उसले चाहिँ ही प्लटेड ग्राफ बिट्विन प्रेसर एन्ड भोल्युम एन्ड एट फर्स्ट इन दिस cylinder when the piston at this position he got the volume 15 सेन्टिमिटर क्युब, प्रेसर 1 एटमोस्फियर। अब जसको चाहिँ 1,15 हामीले x, y गर्यो भने हामीले यस्तो कोअर्डिनेट लेख्न सक्छ। थोरै यो पिस्टनलाई डाउन गर्यो भने जस्तो त्यतिखेर भोल्युम चाहिँ 7.5 छ, सेन्टिमिटर क्युब छ, प्रेसर चाहिँ कति छ त 2 एटमोस्फियर भनेपछि 2,7.5 चाहिँ कोअर्डिनेट भयो। त्यसै गरेर अझ डाउन गर्यो 5 सेन्टिमिटर क्युब भोल्युममा ल्यायो भने प्रेसर बढ्दै गयो 3 एटमोस्फियर 3,5। अब हेर्नुहोस् त, अब p यो र यो मल्टिप्लाई गरे भने 15 नै हुन्छ, यो र यो मल्टिप्लाई गरे भने 15 नै हुन्छ, p इन्टु v यो गरे भने 15 नै हुन्छ भनेपछि कन्स्ट्यान्ट हुने रहेछ नि त टेम्परेचर। भनेपछि उसले चाहिँ यहाँ चाहिँ यो भ्याल्युहरू 0, 5, 10, 15, 20 बिचमा चाहिँ यसरी चाहिँ उसले चाहिँ y एक्सिसमा v को भ्याल्यु र x एक्सिसमा p को भ्याल्यु राख्दै गयो। जस्तो 1,15 भन्यो भने यो पोइन्ट भयो, अनि 2,7.5 भन्यो भने यो पोइन्ट भयो, अनि 3,5 भनेको नि यो पोइन्ट भयो। भनेपछि उसले चाहिँ के बनायो त, एउटा ग्राफ प्लट गर्यो। यो चाहिँ के हो त, बोयल्स लको ग्राफिकल रिप्रेजेन्टेसन हो है। ल अब त्यसपछि छ बोयल्स ल, यो चाहिँ इक्जामको लागि एकदम इम्पोर्टेन्ट छ। बोयल्स ल भनेको चाहिँ द साइन्टिस्ट रोबर्ट बोयल डिड एक्सपेरिमेन्ट इन 1662 AD
and gave the mathematical relationship between volume and the pressure of given mass of a gas. यो चाहिँ साइन्टिस्ट रोबर्ट बोयलले एक्सपेरिमेन्ट गरे 1662 एडीमा र उसले एउटा म्याथमेटिकल रिलेसनसिप उसले चाहिँ दियो जुन चाहिँ भोल्युम र प्रेसरको बीचमा थियो कुनै गिभन मासको ग्यासको चाहिँ भनेपछि त्यतिखेर चाहिँ उसले चाहिँ टेम्परेचर कन्स्ट्यान्ट राखेको थियो त्यही रिलेसनलाई अहिले हामीले चाहिँ दिस रिलेसन इज नोन एज अ बोयल्स ल भनेर हामीले थाहा पाउने गर्छौँ अब योले इट स्टेट्स दैट योले यो भन्छ कि द भोल्युम अफ गिभन मास अफ अ ग्यास इज इन्भर्सली प्रोपोर्सनल टु द प्रेसर एट कन्स्ट्यान्ट टेम्परेचर भनेपछि एट कन्स्ट्यान्ट टेम्परेचर कन्स्ट्यान्ट राख्दाखेरि भोल्युम अफ गिभन मास अफ अ ग्यास चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ प्रेसरसँग भनेर उसले स्टेटमेन्ट चाहिँ बनायो अब त्यही कुरालाई हामीले लेख्दाखेरि लेट अस कन्सिडर भी विथ द भोल्युम अफ द ग्यास पी विथ द प्रेसर अफ द ग्यास एट अ गिभन टेम्परेचर भनेर हामी भन्न सक्छौँ मानौ भी भोल्युम भएको र पी प्रेसर भएको ग्यास चाहिँ कुनै गिभन टेम्परेचरमा छ भनेपछि अकर्डिङ टु बोयल्स ल भी इज इन्भर्सली प्रोपोर्सनल 1 पी प्रेसर 1/p भनेर अनि के कन्स्ट्यान्ट राख्यो भने अनि भी इक्वल टु के बाई पी हुन्छ अनि क्रस मल्टिप्लाई भी बराबर के इक्वल टु कन्स्ट्यान्ट हुन्छ वेयर के इज द प्रोपोर्सनालिटी कन्स्ट्यान्ट है के भनेको चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो यसको भ्याल्यु चाहिँ डिपेन्ड्स अन द अमाउन्ट अफ अ ग्यास टेकन भन्ने कुरा चाहिँ हामीले यसमा बुझ्छौँ अब त्यही कुरालाई सपोज if P1 and V1 be the initial pressure and volume of given mass of a gas and P2 V2 be the final volume and pressure and volume of a same gas at the same temperature, you have initial condition of pressure and volume and again you have pressure second condition, that means final condition of pressure and volume. At the both condition when you apply the Boyle's law you can have formula like this. अब यसमा चाहिँ apply Boyle's law initial condition मा V1 is inversely proportional to P1 भने 1/p अब त्यही constant value राख्यो भने P1 V1 equal to k आउँछ. के भनेको where k1 is the k is the proportionality constant whose value depends upon the amount of a gas taken, you can write in it. अब similarly you apply Boyle's law again at the final condition you can have this formula and which would be here P2 V2 equal to k. This is equation 2 3, this is equation 1. From this equation 1 and 2 we can write P1 V1 equal to P2 V2 equal to k. किन भनेपछि यो बराबर पनि के छ यो बराबर पनि के छ भनेपछि यो क्वान्टिटी हो. दिस इज द रिक्वायर्ड फर्मुला फर बोयल्स ल भनेर हामीले पढ्छौँ यसमा चाहिँ. अब ग्राफिकल रिप्रेजेन्टेसन अफ द बोयल्स ल भन्दाखेरि यो त हामीले अर्को फिगरमा पनि देखायो नि त टी कन्स्ट्यान्ट हुँदाखेरि पी र भी को बीचमा चाहिँ कसरी उले चाहिँ डायग्राम ड्र गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ प्लट गरेको हो. यो कुराहरु यो डायग्राम पनि इम्पोर्टेन्ट हो है. यो चाहिँ हामीलाई चाहिने चाहिँ यो डायग्राम धेरै इम्पोर्टेन्ट छ. अनि अब चार्ल्स ल को बारेमा कुरा गरौँ. चार्ल्स ल भनेको चाहिँ यसमा चाहिँ जैक एलेक्जेन्डर सीजर चार्ल्स डिड एक्सपेरिमेन्ट इन 1787 and describe the mathematical relationship between volume and the temperature of given mass of a gas. र उले चाहिँ म्याथमेटिकल रिलेसन चाहिँ उले डिस्क्राइब गर्यो. उले चाहिँ त्यतिखेर चाहिँ प्रेसरलाई कन्स्ट्यान्ट राख्यो र व्हिच इज नाउ नोन एज जसलाई चाहिँ चार्ल्स ल अहिले हामीले भन्छौँ. चार्ल्स ल को स्टेटमेन्ट के थियो त भन्दाखेरि द भोल्युम अफ गिभन मास अफ अ ग्यास इन्क्रिजेज और डिक्रिजेज बाई 1/273 of its initial volume at 0 degree for each degree rise or fall in the temperature at a constant pressure. भन्नु भनेको 1 डिग्री राइज और फल चाहिँ टेम्परेचर भयो भने त्यसको चाहिँ भोल्युम चाहिँ V0 को चाहिँ 1/273 टाइम्स चाहिँ भोल्युम चाहिँ इन्क्रिज हुन्छ डिक्रिज हुन्छ भन्ने कुरा भनेको थियो. अब यही कुरालाई लेख्दाखेरि लेट V0 बी द इज द अथवा बी द लेख्दैन भयो. यहाँ इज द लेख्नु भयो. V0 बी द इनिशियल भोल्युम अफ द ग्यास एट 0 डिग्री सेन्टिग्रेड द्याट अकर्डिङ टु द हामीले चार्ल्स ल अन हिटिङ 1 डिग्रीसम्म हिट गर्यो भने अब यहाँ 1 डिग्रीमा भोल्युम कति हुन्छ V0 + 1/273 इन्टु V0 अनि V0 कमन लियो भने 1 + 1/273. सिमिलरली अब 2 डिग्रीमा कति हुन्छ यहाँ चाहिँ 1 हुँदाखेरि 1 भयो भने अब 2 हुँदाखेरि 2 हुने भयो 1 + 273. अब एलसीएम लियो भने 273 यता गयो भने 270 + t डिवाइडेड बाइ 273 हुन्छ. अब T0 टेम्परेचरमा V इक्वल टु V0 यता छ. अनि इफ V1 ml and V2 ml be the volume of the gas at T1 and T2 then according to the Charles law अनुसार चाहिँ V1 इक्वल टु के हुने भयो V0 273 + T1
डिभाइडेड बाई 273 इक्वेसन 1। अब T0 मा यति छ भनेपछि अब V1 कतिमा V1 मा चाहिँ V1 इक्वल टु हामीले सपोज गरेर T डिभाइडेड बाई यति V2 भनेको चाहिँ V0 273 प्लस T2 किन त यहाँ T हुँदाखेरि T आयो भने यहाँ 2 हुँदाखेरि पनि यहाँ चाहिँ T1 हुँदाखेरि यहाँ पनि T1 आउने भयो भनेपछि यो इक्वेसन 1 लाई इक्वेसन 2 पनि छ इक्वेसन 1 पनि छ। अब यहाँबाट ग्राफ प्लट गर्यो भने यहाँ यो ज्याक चार्ल्सको कुरा लेखेको छ। अब यसमा चाहिँ उले चाहिँ यसरी चाहिँ यो प्रेसर र यसमा भोल्युम र टेम्परेचरको बीचमा रिलेसन डिराइभ गरेको थियो। अनि यो भनेको चाहिँ योले V र T को बीचमा रिलेसन बनाउँदाखेरि हिलियमले यस्तो किसिमको ग्राफ देखाउँछ। अनि यो चाहिँ एब्सोल्युट जेरो टेम्परेचर हो है 273.15 डिग्री सेन्टिग्रेड। अनि मिथेनको यस्तो बन्छ अनि H2O को भ्यापरको यस्तो किसिमको ग्राफ बन्छ भोल्युम र टेम्परेचरको बीचमा। अनि हाइड्रोजनको यस्तो भनेर देखाएको छ y बराबर mx प्लस b भनेको जुन म्याथमेटिक्समा पहिले पनि पढ्नु भयो होला। m भनेको स्लोपको हेल्पले चाहिँ m भनेको चाहिँ b कन्स्टेन्टलाई सपोज 0 मान्यो भने m बराबर v/t भनेको त m भनेको त कन्स्टेन्ट हो भनेपछि सबको v/t भनेको चाहिँ यहाँ कन्स्टेन्ट के जस्तै हो है। अनि यो चार्ल्स ल चाहिँ देखाउन खोजेको। अब यो इक्वेसन जुन यतातिरको जुन इक्वेसन 1 2 छ अनि इक्वेसन 1 चाहिँ इक्वेसन 1 र लाई चाहिँ इक्वेसन 1 बाइ द इक्वेसन 2 ले डिभाइड गर्दा चाहिँ v1 बाइ v2 इक्वल टु 273 प्लस t1 डिभाइडेड बाइ 273 प्लस t2 गर्यो भने अब योलाई चाहिँ यो टोटललाई चाहिँ t1 मान्नु भयो यो टोटल तलको पार्टलाई t2 मान्नु भयो भने तपाईको फर्मुला आउँछ v1 बाइ v2 इक्वल टु t1 बाइ t2। दिस इज द फर्मुला अफ द चार्ल्स ल। चार्ल्स लको फर्मुला हो। यसको मिनिङबाट यहाँबाट के प्रुफ हुन्छ त v/t बराबर कन्स्टेन्ट और v इज डाइरेक्टली प्रोपोर्सनल टु द t। अब चार्ल्स ल क्यान बी स्टेटेड एज यसरी पनि चार्ल्स ललाई भन्न सकिन्छ कि एट कन्स्टेन्ट प्रेसर द भोल्युम अफ गिभन मास अफ ग्यास इज डाइरेक्टली प्रोपोर्सनल टु द एब्सोल्युट टेम्परेचर है। यसरी चाहिँ v डाइरेक्टली प्रोपोर्सनल टु t हुन्छ एट कन्स्टेन्ट। अब यहाँ चाहिँ एट कन्स्टेन्ट के भन्नु पर्यो प्रेसर कन्स्टेन्ट हुँदाखेरि टेम्परेचर कन्स्टेन्ट भयो भने बोयल्स ल प्रेसर कन्स्टेन्ट भयो भने चार्ल्स ल। अब यो दुईटैलाई कम्बाइन गरेर आउने लाई चाहिँ कम्बाइन्ड ग्यास इक्वेसन ग्यास ल भन्छौँ त्यो गर्छौँ। त्यो भन्दा अगाडि चाहिँ हाम्रो यहाँ छ कन्सेप्ट अफ द एब्सोल्युट जेरो टेम्परेचर। एब्सोल्युट जेरो टेम्परेचर भनेको के हो त यो त यो चाहिँ चार्ल्स ल हो। यसमा चाहिँ हामीले चाहिँ v र t को बीचमा ग्राफ चाहिँ एब्सोल्युट जेरो टु माइनस 273.15 डिग्री सेन्टिग्रेड यहाँ चाहिँ देख्न सक्छौँ। अब यहाँ हाइपोथेटिकल एउटा टेम्परेचर हो मानेको चाहिँ हाइपोथेटिकल है जुन चाहिँ इमेजनरी हाइपोथेटिकल एउटा टेम्परेचर जसमा एट विच द भोल्युम अफ अ ग्यास बिकम्स जेरो। The hypothetical temperature at which volume of the gas becomes zero is called absolute zero temperature। त्यसलाई absolute zero temperature भन्छ। It is minus 273 डिग्री सेन्टिग्रेड है 200। अब यहाँ 0.15 पनि हुन्छ तर 273 डिग्री सेन्टिग्रेड लेख्दा नि हुन्छ। It is equal to 0 Kelvin। At this temperature all gases have been converted into the liquid or solid state। यो टेम्परेचरमा सबै ग्यासहरूलाई चाहिँ सोलिड र लिक्विड स्टेटमा चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले एब्सोल्युट जेरो टेम्परेचरलाई यसरी डिफाइन गर्न सक्छौं। र अर्को चाहिँ छ अब यो चाहिँ न्यूमेरिकल प्रब्लम हो। यो अस्तिको अगाडि पनि मैले पढाइसकेको छ। दुईटा भ्यासलको क्यापासिटी चाहिँ टु भ्यासल अफ क्यापासिटी 1.5 लिटर एन्ड 2 लिटर कन्टेन हाइड्रोजन ग्यास एन्ड अक्सिजन ग्यास रिस्पेक्टिभली अन्डर द प्रेसर अफ 750 mm of Hg and 100 mm of Hg। The gas are mixed together in a 5 liter vessel and these two gas which gases are here hydrogen and oxygen when are mixed together in a 5 liter vessel what will be the final pressure of the mixture। how can we calculate। अब यसमा पनि P1 V1 फर्मुला युज गर्ने P1 V1 इक्वल टु P2 V2 फर्मुला गर्ने अक्सिजनको लागि पनि P1 V1 इक्वल टु P2 फर्मुला युज गर्ने। अनि यहाँबाट पनि अक्सिजनको P2 यो निकाल्ने अनि यहाँ चाहिँ हाइड्रोजनको P2 निकाल्ने अनि दुईटैलाई एड गर्यो भने दैट वुड बी द टोटल प्रेसर अफ द oxygen and hydrogen when they are mixed भनेर लेख्न सकिन्छ है। अब यसको छ यो पनि अस्ति नै पनि यो एजिम यहाँ प्रेसर रिमेन कन्स्टेन्ट भन्यो भने प्रेसर कन्स्टेन्ट हुने बित्तिकै चार्ल्स ल युज हुन्छ त्यसको कुरा गर्छौं। त्यसको कुरा चाहिँ अब यहाँ कम्बाइन्ड ग्यास इक्वेसन अघि पनि भने कम्बाइन्ड ग्यास इक्वेसन भनेको द इक्वेसन व्हिच इज अब्टेन बाइ कम्बाइनिङ बोयल्स एन्ड द चार्ल्स ल इज कल्ड कम्बाइन्ड ग्यास इक्वेसन। हामीले चाहिँ व्हिच डिस्क्राइब द साइमल्टेनियस इफेक्ट अफ द टेम्परेचर एन्ड प्रेसर अन भोल्युम अफ द ग्यास भनेको दुईटा बोयल्स ल र चार्ल्स ल दुईटैलाई मिलाएर बन्ने ललाई चाहिँ ग्यास इक्वेसनलाई चाहिँ यहाँ चाहिँ कम्बाइन्ड ग्यास इक्वेसन भन्छ। यसले चाहिँ इफेक्ट अफ टेम्परेचर र प्रेसरको इफेक्ट चाहिँ भोल्युममा के छ भनेर चाहिँ डिस्क्राइब गर्ने गर्छ। सपोज VML बी द भोल्युम अफ द ग्यास एट प्रेसर
and the temperature T. According to the Boyle's law ले भनेको अनुसार चाहिँ के छ त at constant temperature volume of given mass of a gas is inversely proportional to the pressure of mathematically it can be expressed as B is inversely proportional to P भनेर यसरी लेख्न सकिन्छ P हो if P is the P be the pressure and B be the volume of a gas भनेर लेख्न सक्नुहुन्छ यो चाहिँ Boyle's law को कुरा भयो अब Charles law को कुरा चाहिँ according to the Charles law statement लेख्ने है अघि जस्तै volume of given mass of a gas is directly proportional to the temperature at constant pressure अब mathematically it can be expressed as V direct inverse यहाँ चाहिँ यो V चाहिँ के हो त directly proportional to T हो अनि यसमा चाहिँ if V be the volume and T be the temperature of the gas अब यो इक्वेसन 1 र 2 लाई कम्बाइन गर्यो भने V भनेको चाहिँ V proportional to T by P हुन्छ अनि K constant राख्यो भने यहाँ चाहिँ यो त KT by P हुन्छ where K भनेको proportionality constant whose value depends on the amount of gas taken अनि यसलाई मिलायो भने चाहिँ हामीले क्रस मल्टिप्लाई यताउता इक्वल टु गर्ने PV by T इक्वल टु K हुन जान्छ इक्वेसन सेकेन्ड हुन जान्छ अनि दिस इज one form of a combined gas equation यो चाहिँ combined gas equation को one form हो अब यस पछाडी चाहिँ हामीले चाहिँ फर्मुला चाहिँ कसरी निकाल्ने भन्दाखेरि अब त्यहाँ PV by T equal to K त निकालिसक्यो अब त्यसलाई चाहिँ एउटा कन्डिसनमा 1 खाले इनिशियल कन्डिसन भन्ने अनि फाइनल कन्डिसन 2 भागो त्यही कुरा यहाँ लेख्न आँटेको लेट अस कन्सिडर P1 V1 and T1 be the initial pressure volume and the temperature of a gas respectively whereas P2 V2 and T2 be the final then from the combined gas equation अब P1 V1 by T1 equal to K equation 2 and P2 V2 divided by T2 equal to K equation 3rd अनि त्यही भएर कम्पेयरिङ द इक्वेसन सेकेन्ड एन्ड द थर्ड र सेकेन्डलाई कम्पेयर गर्यो भने P1 V1 by T1 equal to P2 V2 by T2 इक्वेसन अब योलाई फोर्थ लेख्नुहुन्छ इक्वेसन 4 इज द रिक्वायर्ड कम्बाइन्ड ग्यास इक्वेसन अब कम्बाइन्ड ग्यास इक्वेसन के हो भन्यो भने P1 V1 by T1 equal to P2 V2 by T2 अब तपाईले यहाँ चाहिँ कन्सेप्ट अफ द आइडियल ग्यास छ अब आइडियल ग्यास भनेको के हो त रियल ग्यास भनेको के हो त यहाँ चाहिँ डिफाइन गरेको छ अब यही कुरा द ग्यास व्हिच ओबे बोयल्स चार्ल्स ल एन्ड कम्बाइन्ड ग्यास इक्वेसन एट all temperature and pressure conditions is called ideal gas equation आइडियल ग्यास इक्वेसन अथवा आइडियल ग्यास भन्छ आइडियल ग्यास भनेको त्यो ग्यास जसले बोयल्स ल चार्ल्स ल कम्बाइन्ड ग्यास जस्तो सुकै प्रेसर र यसो कन्डिसनमा चाहिँ प्राय जसो अपनाउँछ भनेपछि त्यसलाई आइडियल ग्यास भन्छ देयर आर नो आइडियल ग्यास इन द नेचर आइडियल ग्यास त छैन तर यो एउटा हाइपोथेसिस मानेको आइडियल ग्यास छ बट द नन ग्यासेस फलो द ग्यास ल फलो गर्छन् नन ग्यास थाहा भएको चाहिँ आइडियल ग्यास भएको लो प्रेसर एन्ड हाई टेम्परेचरमा अर्को ह्यान्डमा भन्यो भने ग्यास व्हिच डज न follow the Boyle's law, Charles law and combined gas equation in a low temperature and high pressure is called real gas. For example, nitrogen, hydrogen, CO2 अनि कार्बन डाइअक्साइड हामीले चाहिँ भन्न सकिन्छ। अब यसै गरेर यहाँ चाहिँ छ आइडियल ग्यास इक्वेसन यो आइडियल ग्यास इक्वेसन PV बराबर nRT PV equal to nRT how can we prove this we have here some ideas here from this equation we can say the P is pressure V is volume N is number of moles and R is universal gas constant T is temperature and the derivation of ideal gas equation according to the Boyle's law direct you can write you don't need to write the definition of a Boyle's law that means statement of a Boyle's law you should write direct mathematical expression of this Boyle's law B is inversely proportional to P equal to equation 1 according to Charles law B is directly proportional to this is the second equation according to Avogadro's law B is directly proportional to N is the number of moles and combining all three equations 1 2 3 you can have B proportional to NT by P हुन्छ अनि यहाँ चाहिँ R एउटा कन्स्टेन्ट भ्यालु राख्यो भने अनि दुईटै साइडमा योलाई मिलाउँदा PV बराबर nRT आउँछ दिस इज द आइडियल ग्यास इक्वेसन दैट्स ऑल फर टुडे आई विल डिस्क्राइब लट मोर अबाउट दिस क्लास 11 chemistry in the days to come thank you for your precious time